म यो बाइकमा झुक्किन्छु भाइ खै कस्तो हुन्छ म गाइस म यो बाइक लिँदैछु है ल यो बाइक खै ओन पनि हुन्न त हो कस्तो हो नै ओए रोक्दा यो बाइकमा म यो बाइक लिन्न के पख ओए रोक्दा डर लाग्यो त डर लाग्छ आई चल मेरे भाइ गाइस हामी राखनबाट अगाडि ओए यो बाइक के अर्कै छ यार चल्लो पनि उठ्छ नि त यो बाइक पनि टराई गरियो है बिल लालबहादुरले गर्यो है क्या त्यो मुलाले भगाउँछ होला फेरि भान्जा यो बाइक त क्या बडा मस्त मान्यो त मैले कस्तो हो भइसक्यो नभए पनि केही छैन बिस्तारै मेरो भाइ म त सक्दैन छिटो यो बाइक अर्कै लागिरहेछ मलाई ओए यसको खुट्टाको ब्रेक ओए तल्ली छ त उँधो चित्तो छ ठुलै खड्डा उँधो छिरा जस्तो हुन्छ त यस्तो कलर त लिन्न अब त्यो त उडाउँछ मुलाले मलाई थाहा छ 220 पा हो त अनि यो बाइकको नाम के अरे आटिआर हो ब्रेक भान्जा ब्रेक त तल हो छिर्छ यार ठुलै खौलामा छिरे जस्तो हुन्छ त हामी बिस्तारै जाने हो के भगाउनु त्यस्तो त्यो हिँड्यो भनेर हामी अब एक घोडा चढ्यो भनेर धुरी चढ्नु भएन है आमामा त्यो मान्छे हातको ब्रेक हानेर हिँड्दो रहेछ नि त्यही भएर म हातको ब्रेक हान्दैन भन्छ आमा पिकअप चाहिँ छ के यार डर्रो आमा मेरो त्यो 220 को भन्दा पनि खतरा पिकअप भने 3 हो त यार यो 3 मा पनि गेयर नजाडेर हिँडिरहेको छु हेर न यस्तो तान्छ यार यो कर्णालीको माथि टाउकोमा जाने हो हामी टाउको कर्णालीका सैना अब हाम्रा सैना बेडा सैना आमामा त्यसले ओभरटेक गरेर हिँडिदियो
आमामामा ए राम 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 बच्चा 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 भन्ने बेला हो है होइन ए आमा म त यो बाइक चलाउन हो केटाहरू यस्तरी भागिदिन्छ नि यार मलाई छिटो भाग्न आउँदैन मेरो हिँडाइ बिस्तारै हुन्छ तो हिँडाइले कहिले पुग्नु हुने क्या अब 4 दिन